नमस्कार, सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। महासमिति बैठकमा पेश गर्न विधान मसौदाबारे कङ्ग्रेसमा छलफल तीव्र। कञ्चनपुरकी बालिका बलात्कारपछिको हत्या घटनालाई सरकारले ढाकछोप गर्न खोजेको कङ्ग्रेस सभापति देउवाको आरोप। विजयादशमी, दीपावली तथा छठ पर्वका अवसरमा सत्तारूढ नेकपाको चियापान तथा शुभकामना कार्यक्रम आदान प्रदान सम्पन्न। अस्वस्थताका कारण प्रधानमन्त्री ओली अनुपस्थित। बाँकेमा स्थानीय निकायको कार्यालय अपायक र सहरी क्षेत्रमा राख्न जनप्रतिनिधिहरूको जोड, सेवाग्राही मर्कामा। र नेपाल क्रिकेट सङ्घद्वारा अदालतमा दायर मुद्दा फिर्ता लिने सैद्धान्तिक निर्णय। विवाद समाधानका लागि 5 सदस्यीय कमिटी गठन। मुख्य समाचार हेडलाइन्स पछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा, माथिल्लो डोल्पाको एक गुम्बाबाट 3 दर्जन बढी मूर्ति चोरी भएका छन्। डोल्पाको सेफुक्सुन गाउँपालिका 4 रापास्थित राप ताछी छोलिङ गुम्बाबाट 3 दर्जन बढी बुद्धका मूर्ति र एउटा स्तूपा चोरी भएको वडाध्यक्ष पेमा वाङछन गुरुङले बताउनु भयो। मूर्ति चोरी भएको जानकारी प्राप्त हुने बित्तिकै खोजी कार्यका लागि जिल्ला प्रहरी कार्यालय दुनैबाट प्रहरी टोली पठाउने तयारी भइरहेको डोल्पाका प्रमुख प्रहरी उपरीक्षक अवधेश विष्टले बताउनु भयो। गाउँपालिकाका उपाध्यक्ष धावा सन्दुक गुरुङको नेतृत्वमा खोज तलास तथा छानबिन भइरहेको वडाध्यक्ष गुरुङले बताउनु भयो। डोल्पामा वर्षेनी विभिन्न मन्दिर र गुम्बाहरूबाट मूर्ति चोरी हुने गरेको छ। सर्वसाधारणको सहकार्यमा समुदायमा शान्ति सुरक्षा गर्न नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम लागू गरेको छ। बाँके र सिराहामा सो कार्यक्रम कार्यान्वयनका लागि सरकारका प्रमुखसँग आज समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। समझदारी पत्रमा समुदायमा हुन सक्ने अपराध नियन्त्रण र समस्या समाधानको लागि स्थानीयको सहकार्य रहने उल्लेख गरिएको छ। बाँकेका 8 वटै स्थानीय तह र सिराहाका 17 वटा स्थानीय तहका प्रमुख र अध्यक्षले हस्ताक्षर गरेका छन्। अपराध रोकथाम, सामाजिक विकृति विसङ्गति विरुद्ध जनचेतना फैल्याउन र सामुदायिक सुरक्षालाई अभिवृद्धि गर्ने उद्देश्यले प्रहरीले स्थानीय तहसँग संस्थागत साझेदारी गरी अघि बढ्ने अभियान सुरु गरेको हो। सिक्युरिटी एन्ड क्राइम डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कटुवा पेस्ट्रोल सहित एक भारतीय नागरिक बर्दियाबाट पक्राउ परेका छन्। बडैयाताल गाउँपालिका 7 कण्ठपुर चोकमा पेस्ट्रोल सहित भारत बहराइचका 30 वर्षीय जेहरुद्दिन जागालाई प्रहरीले पक्राउ गरेको हो। भारतबाट पेस्ट्रोल लिएर नेपालतर्फ आउँदै गरेका उनलाई पक्राउ गरिएको मैना पोखरीका प्रहरी निरीक्षक लक्ष्मण ओलीले बताउनु भयो। उनको साथबाट 1 थान कटुवा पेस्ट्रोल, 1 राउन्ड गोली र 1 थान मोबाइल बरामद भएको प्रहरीले जनाएको छ। जग्गा विरुद्ध हात हतियार खरखाजाना ऐन अन्तर्गत मुद्दा चलाउने मैना पोखरीका प्रहरी निरीक्षक ओलीले बताउनु भयो। बाँकेको कोहलपुर नगरपालिका मुगाली बस्तीबाट 2 वटा रेड पाण्डाको छालासहित 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रदेश प्रहरी अनुसन्धान ब्युरोका प्रहरी निरीक्षक देवी प्रसाद पौडेलको नेतृत्वको टोलीले कोहलपुर 2 का 31 वर्षीय मानबहादुर शाहीलाई आज साँझ 2 थान रेड पाण्डाको छालासहित उनकै घरबाट पक्राउ गरेको हो। शाहीलाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय बाँकेमा बुझाइने प्रहरी निरीक्षक पौडेलले बताउनुभयो। अवस्था यिनै प्रसङ्गसँगै सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।